Okay, Lala, everyone mute. I'll just repeat it once again. So, मैले divide गरे है. So, 49 ले 606 लाई divide गरे. 49 1 जा 49 गरेर 11 आयो, 6 ल्याएँ. फेरि 49 2 जा 98 भयो. Subtract गरे 18 आयो. मेरो division सक्यो. This is 12 is my quotient, 18 is my remainder. So this is how our normal division happens. And हामीले normally divide यसरी गर्छौं भने. In decimal, what we can do is हाम्रो कहिले पनि डिभिजन इन्डै हुँदैन डेसिमलमा. हामीले इन्ड गर्ने भन्यो भने मात्र इन्ड हुन्छ, नत्र इन्डै हुँदैन. सो त्यो कसरी भन्दाखेरि जसरी यहाँ 6 झर्यो नि, यहाँ माथिबाट 11 आइसकेपछि 6 झर्यो, त्यसरी नै हामी डेसिमल पोइन्टबाट 0 ल्याकको ल्याइ गर्न सक्छौं क्या. डेसिमल पोइन्ट हाल्छौं हैन, जहाँ रिमाइन्डर आयो. सो हाम्रो यतिमा डिभिजन सकिन्थ्यो भने अब चाहिँ हाम्रो डेसिमल डिभिजन सुरु हुन्छ. सो हाउ डु वी डु दैट? अब हाम्रो क्वेशनमा पोइन्ट हाल्छौं. यो पोइन्टले हामीलाई जहिले पनि रिमाइन्डर आउन साथ 0 दिन्छ. Is that okay? Merisha and Safalta, तपाईले त्यो कुरा बुझ्नु भयो. अब रिमाइन्डर आउन साथ May I go to toilet, sir and ma'am? Yes, Helen, yes, go. So now you सुनिराख्नु भएको छ है सफलता एन्ड मेरिसा, यहाँसम्म बुझ्नु भएको छ? म तपाईकै लागि दोहोर्याइरहेको मैले. सर म पनि सुनिरहेको छु, मलाई पनि. ओके ओके. And you have videos in YouTube, यसको पनि छ होला I guess है. अब $5 ओके. सरी. So if you take that, त्यसपछि के हुन्छ त? अब यो पोइन्ट हाले मैले, यो पोइन्टले मलाई जहिले पनि रिमाइन्डर आउन साथ 0 दिन्छ. 18 भनेको हाम्रो रिमाइन्डर हो. यहाँबाट डिभिजन कहाँ पनि जान मिल्दैन थियो, त्यसैले मैले 0 ल्याएँ. सो अब फेरि 49 कति जा गर्न मिल्ने भयो? 49 3 जा 40, 49 3 जा अघि नको याद छ नि 147 है. 49 4 जा भनेको यो भन्दा ठुलो हुन्छ 180 भन्दा. सो यु हैव टु बिलिभ मी अन दैट. त्यसपछि यस्तो गरे मैले. सो नाउ 10 - 7 3 अनि 7 - 4 3. सो बरो गरेको है मैले सबट्र्याक्ट गर्न. सो अब फेरि रिमाइन्डर आयो मेरो. 49 ले जाँदैन, यसलाई रिमाइन्डर आयो. सो के गर्ने? रिमाइन्डरलाई त्यो पोइन्टले के गर्छ? 0 दिन्छ. सो यसरी हरेक चोटी 0 आउँदै गर्छ अनि वी क्यान स्टिल डिभाइड है. डिभाइड गर्न मिलेन भने 0 जा गर्ने अनि फेरि अर्को स्टेपमा जाने. सो अब यसरी डिभाइड गरे गर्न मिल्छ. 49 330 आयो त. 49 7 जा हुन्छ कि 6 जा हुन्छ होला? 6 4 जा 2 4 6 9 जा 6 4. Okay, yeah. I think 6 9 जा 54. 5 carry over, 6 294. Yes, who is this? हैन सर हैन. So फेरि मैले 49 6 जा गरे. अब यो कसरी सर 6 जा. यो कसरी गर्यो भनेर सोध्नु हुन्छ भने चाहिँ यो कसरी थाहा भयो भने चाहिँ आई विल सजेस्ट तपाईं 49 1 जा 49, 49 2 जा सबै 49 अप टु 10 49 को टेबल लेख्नुस्. त्यसरी सजिलो हुन्छ. अदरवाइज यु हैव टु डु इट इन योर हेड है. आई डिड इट इन माई हेड. तर यो तपाईको लागि यो गाह्रो, यो 294 थाहा पाउन गाह्रो हुन सक्छ. सो व्हाट यु क्यान डु इज यु क्यान जस्ट फाइन्ड द टेबल अफ 49 कहीँबाट एन्ड देन यु क्यान लुक कि कुन चाहिँ नम्बर हाल्दा ठिक हुन्छ. कसैले केही प्रब्लम छ यहाँसम्म प्लिज आस्क, बिकज आफ्टर द्याट पोइन्ट यु अल आइ एम डुइङ इज एडिङ के डिभाइडै गरेर हो. तर हरेक स्टेपमा मलाई त्यो पोइन्टले 0 दिन्छ. सर अनि यो त अनलिमिटेड हुन्छ अनि कसरी हुन्छ? थर्ड डेसिमल प्लेसमा रोक्ने हो नि त. गर्दै गयो भने त गरे गर्न मिल्छ. तर आई आस्क माई स्टुडेन्ट टु स्टप एट थर्ड प्लेस, किनभने अब 3टा पाइसकेपछि द्याट्स इट. गएको गऱ्यो भने त वी डोन्ट वान्ट टु गो भेरी एउटै प्रब्लम मात्र गरेर हाम्रो अरूहरू पनि त गर्नु पर्यो. सो फाइन्ड अप टु 3 प्लेस एन्ड देन स्टप. ओके ओके सर. Okay, now I think it should be 7 ja. So Sasbi ko answer चाहिँ correct जस्तो लाग्यो मलाई. 7 9 ja 63, 6 carry over, 7 4 ja 28 and 6 34. So this is the answer. यहाँ पनि रिमाइन्डर आयो 17. तर यहाँ पनि अब त्यो पोइन्टबाट 0 ल्याएर गर्न मिल्छ, but we stop here. So Naitik and Rosen, this is the answer. अनि Merisha and I hope you have understood this. यदि बुझ्नु भएको छैन भने प्लिज आस्क कहाँ के बुझेन. अदरवाइज आई एम ठ्याक्कै मिलाउन लागेको थियो, ठ्याक्कै मिलाइसकेको थियो, तपाईले ठ्याक्कै भन्नुभयो के? I think I hope you have found your mistake also. I don't know it is correct or not. I will send you of 3 number. तपाईले 1 नम्बर गर्नु न पहिला रेन्जन. 1 नम्बर अब त नगर्नु. I have done it, but
I need to. So anyone has any get problem things. here? खोइ मलाई मेरिसा र सफलताले केही भन्नु पर्यो। Yes, sir. सफलता, मेरिसा, did you understand मैले भर्खर बुझाएको चीज केही प्रब्लम छ यहाँ? मेरिसा, डेसिमल डिभिजन Yes, sir. बुझ्नुभयो कसरी गर्ने? म त्यो एक्जाम्पल नि सर म त्यो एक्जाम्पल बुझिरहेको छु कि लाइक हैन, अनि म गर्छु मैले भर्खरै यत्रो बुझाएको चाहिँ बुझ्नु भएन? त्यही हो म बुझिरहेको छु कि त्यही जस्ट एक्जाम्पलबाट म उ गरिरहेको छु कि भनेपछि बुझ्नु चाहिँ भएको छैन। ओके, सो जस्ट लेट मी नो मेरो हेल्प चाहिन्छ भने बुझ्नुस् एक्जाम्पलबाट बुझ्नु नि पाउँछ। सर मतलब जबसम्म कति लामो त्यो लाइनको नम्बर हुँदो भन्दा रहेछ सानो सर यो नम्बर त। आउँदैन रिमाइन्डरमा तबसम्म गरिराख्नु हैन। नो त्यो साइडको मल्टिप्लाई चाहिँ के गर्नु भा कहाँ मल्टिप्लाई कहाँ गर्यो मैले? सर त्यो मल्टिप्लाई हो कि के हो? रिमाइन्डर त जहिले 49 भन्दा सानै आउँछ आदित्य। यहाँ 3टा नम्बर आएपछि चाहिँ रोक्ने भने मैले डेसिमल पछाडि 3टा नम्बर आए। ओके ओके यस मेरिसा तपाईले कहाँ मल्टिप्लाई के भन्नु भा? उ त्यो रेडको मा रेडको मैले गरे। ओके अपेक्षा तपाईले मलाई एन्सरहरु पठाइराख्नु भएको छ। आई डोन्ट नो अपेक्षा किनभने आई हैभन्ट डन इट। आई क्यान नट जस्ट से इट लाइक मिल्छ मिल्दैन। आई जस्ट सजेस्ट तपाई गर्दै जानुस् एन्ड एट लास्ट विल डु करेक्सन। यु क्यान डु द करेक्सन। त्यो मैले गरे हैन, कसैले चेक गर्नलाई आफैले गरेको। इट्स नट माइ। सो 49 2 जा कति भनेर हेरेको त्यो र गरे सो जे नि त्यो पुरै डिवाइडको एन्सर चाहिँ उट्यो जिमा मलाई किन मेरिसा त्यो डिवाइड गर्ने आउँदैन जस्तो लाग्न थाल्यो। इज दैट ट्रू? तपाईले डिवाइड गर्न आउँदैन हो? हैन मलाई आउँछ हैन, तर लाइक म त्यो मल्टिप्लाई गर्न थोरै कन्फ्युज हुन्छु। मैले त्यो डिवाइडको प्रोसेस चाहिँ बुझेछ अनि आउँछ नि। त्यसपछि त्यो अलि जुन पनि डिवाइड गर्नु छ त्यसले तपाईले 49 ले गरिरहेछ भने 49 10 जासम्म टेबल लेख्नुस्। त्यसरी नै अब कुन डिवाइड गरेर आउ त्यसको 10 सम्मको टेबल लेख्नुस्। जी नि त्यो तपाईले सबै गरेको प्रोसेसको नि उ यहाँनिर त्यो एन्सर चाहिँ त्यो तलको त हैन एन्सर त्यो माथिको एन्सर हैन। अनि यहाँनिर यो त पुरै डिवाइड गरेर त भयो नि, अरु के छ त यहाँ? त्यही त। अनि पोइन्ट डेसिमल कहाँबाट आयो? डेसिमलले के गर्यो बुझ्नु भयो त? मैले डिभिजन त सकिन्थ्यो त्यो चाहिँ बुझे चेक गरे। अनि त्यही त बुझाउन खोजेको मैले यत्रो बेर लाएर। अनि त्यही त सोधेको मैले अघिदेखि बुझ्यो भनेर। सो त्यो डट हैन, त्यो रिमाइन्डर नि 12 हाम्रो यो डट अनि रिमाइन्डरलाई बढाइ। यस मेरिसा भन्दै हुनुहुन्छ के भन्दै? त्यो नै बुझेन के? त्यो डट कहाँबाट आयो बुझेन? डिभिजन 12 सम्म मात्र थियो, सकिन्थ्यो हैन। 18 रिमाइन्डर आउँथ्यो। त्यो डट हाल्यो भने चाहिँ तपाईले रिमाइन्डरलाई फेरि डिवाइड गर्न मिल्ने हुन्छ के। त्यो डटले तपाईको रिमाइन्डरलाई 0 दिइराख्छ, एउटा 0 थपिदिन्छ पछाडी अनि फेरि डिवाइड गर्न। जस्तै हाम्रो यो 18 आएको थियो हैन, 18 आएको थियो, यतिमा सकिया थियो। Pratik sir, यस time is going to be finished. यस आई नो। सो यतिमा हाम्रो डिभिजन सकिया थियो हैन मेरिसा? Sir, I have sent you in chat. यतिमा हाम्रो डिभिजन सकिया थियो। तर के भयो भन्दा पछि फेरि ओके आई थिंक आई हैव डन दिस। मेरिसा आर यु लिसनिङ? मेरिसा डिभिजन सकिया थियो हैन 12 जा गर्दाखेरि। एन्ड व्हाट ह्यापन? मेरिसा गयो छ। त्यो के भयो भन्दा त्यस 12 पछि अब डिवाइड गर्न फेरि मिल्छ हाम्रो डेसिमलको हेल्प लियो भने। सो मैले यहाँ माथि यो पोइन्ट हालेँ। यो पोइन्ट हाल्न साथ के हुन्छ त मेरो सर है अनि के भन्छ यसले चाहिँ हामीलाई 0 ल्याउन दिन्छ तर नल्याए पनि हुन्छ हैन, नल्याउनु पर्ने ठाउँमा।
नल्याए पनि हुन्छ डेसिमल डिभिजन नगर्ने भए तपाईँको डेसिमल चाहिँदैन भनेको छ भने त्यतिकै एन्सर सकाइदिँदा हुन्छ तर यहाँ चाहिँ डेसिमल थर्ड प्लेससम्म चाहियो भनेकोले नो के सर आई एम सेइङ द्याट के भन्छ अब जस्तै होइन हामीलाई अब 310 आयो अरे होइन मतलब 2 नम्बरको एन्सर 31 आयो अरे अनि पछि त्यो 0 हाल्यो अरे अब के भन्छ 310 चाहिँ 4 जा 268 होइन अब त्यो 268 मा 0 हाल्नुपर्छ त फेरि पर्दैन खालि रिमाइन्डरमा मात्र हाल्ने जेरो जहिले रिमाइन्डरमा मात्र हाल्ने है जेमा पनि हाल्न पाइँदैन ए रिमाइन्डर मात्र ओके ओके रिमाइन्डरलाई जब डिभाइड गर्न मिल्दैन अनि त्यो जेरोले हेल्प गर्ने हो के सो जस्ट लेट्स दैट क्लियर कि zero is only for the remainder less than 1 minute. I hope tomorrow we'll be doing the correction of this. And please do the revision video. I'll upload it. And you guys watch this. Bye.